आयु बुद्धि यश र बल यी चारवटा वस्तु बढेर जान्छन्। हेर्दाखेरि आफूलाई लाग्दैन अप्ठ्यारो जस्तो लाग्छ, तर भित्री रूपले हेर्दाखेरि सम्पूर्ण कुरो बढेर गइरहेको हुन्छ। चत्वारि तस्य वर्धन्ते आयुर्बुद्धि यशोबलम आयु विद्या यशोबलम, यी चिजहरू बढेर जान्छन्। त्यसैले गर्दा कुनै पनि वृद्ध वृद्धाको कहिले अपमान नगरिकन हामीले सेवा गर्ने बानी बसाल्नु पर्दछ। यदि हाम्रा सन्तान निर्माण गर्न चाहन्छौँ भने गरेर देखाउनु पर्यो। आफूले चाहिँ नगर्ने अनि सन्तानले चाहिँ गरून् भन्ने भावना राख्यो भने बिग्रिन्छ। आफूले पनि गरेर देखाउनु पर्दछ, सन्तानले जान्दछ होइन यसो गर्नुपर्ने रहेछ भनेर जान्दछ। नत्र भने के हुन्छ, हामी पश्चिममा हुन्छौँ है, फेरि अमेरिकन भइदिइहाल्छौँ। आफ्ना बाबुआमाको सेवा नगर्नेवाला अमेरिकन, बेलायती, लोकल हुँदैनौँ हामी, बेलायती हुन्छ। विचार गरौँ, बेलायती हुनु छ कि हामीले लोकल हुनु छ? अनि कुरो गर्ने हाम्रो संस्कृतिको अनि अपनाउने जति पनि गुणहरू छन् उताका, त्यो त भयो, हाम्रै गुणलाई अपमान अपनाउनु पर्यो नि त। त्यसैले गर्दा वृद्ध वृद्धाको सेवामा अगाडि आफ्ना हातहरू सतत अगाडि बढाइ नै रहनु पर्दछ। म त के भन्छु भने कहिले पनि मेरो चाहिँ एउटा भनाइ, मलाई गुरुजीले पनि यही सिकाउनु भएको थियो, सकिन्छ भने वृद्ध आश्रम नखोलौँ, वृद्ध आश्रम पटक्कै नखोलौँ, र कुनै पनि हाम्रा घरका आमा बाबाहरूले कसैले पनि गएर वृद्ध आश्रममा बस्नु नपरोस्, त्यो कहिले पनि नहोस्, त्यो दिन देख्नु पनि नपरोस्। एक समयको घटना, हामी इलामको गएका थियौँ पुराण भन्नका लागि, त्यहाँ एकजना माताजीले भन्नुभयो, दाहाल हुनुहुन्थ्यो, जो गुरुजी त्यहाँ वृद्ध आश्रम खोलेकी छु भन्नुभयो। गएँ, घर हेरेँ, बिडा बुढा बुढीहरू हुनुहुन्छ, चिया पकाएर ल्याउनुभयो, गुरुजी चिया लिनुहोस्। कस्तो लाग्यो भने नि त्यति बेला हृदयबाट विदीर्ण भएर आयो, हो यस्ता बुढाबुढीले दिएको चिया खानु मलाई लाज हुँदैन भने जस्तो भयो, मलाई लज्जा भयो त्यो बेलामा, आफैमाथि आफैलाई सोधौँ जस्तो लाग्यो, त के गर्दैछस्, विचार गर भने जस्तो लाग्यो, आफैलाई सोध्न थालेँ। फेरि पनि उहाँहरूले दिएको प्रसादी सम्झेर त्यसलाई ग्रहण गऱ्यौँ। एकछिन पछाडि एकजनाले भने, ऊ ती कुनामा बस्नुभएका बाबामा हुनुहुन्छ नि भन्दाखेरि, अँ हजुर हुनुहुन्छ त, हो ती बाबामाका छोरा बुहारी चाहिँ अमेरिका हुनुहुन्छ भने, हे हरि के गर्नु त्यो अमेरिकाले धुलो के भयो अमेरिका गर, बाबुआमा यहाँ वृद्ध आश्रममा छन्, दुःखी भएर बसेका छन् छोरा बुहारी अमेरिकामा, तिनीहरू अमेरिकामै रहन्, एक फरक पर्नेवाला छैन। हेर्नुहोस्, हामीलाई जुन पाश्चात्य संस्कृति छ नि, त्यता जान्छौँ, त्यहाँका गुणहरू हामी लिएर आउँदैनौँ, डिसिप्लिन लिएर आउँदैनौँ। जस्तै कोला खायो, कोला खाने बित्तिकै कोलाको त्यो बाहिरको बोक्रो चाहिँ फ्याँक्नुपर्ने काम हो, डस्टबिनमा डस्टबिन खोजेर चट्ट फ्याँक्नुपर्ने, त्यो ल्याउँदैनौँ। के गर्छौँ, कोला खायो बाटामा हुत्यो त्यो, लो त्यो चाहिँ ल्याउँछौँ, फेरि चाहिने चिज ल्याउँदैनौँ, नचाहिने चिज ल्याउँछौँ। ए बुढाबुढी भइसकेपछि त वृद्ध आश्रममा राख्नुपर्ने रहेछ, अमेरिकामा यसो गर्छ, अमेरिकामा कोला फ्याँकेर कोला खाएर त्यो कोलाको बोक्रो चाहिँ डस्टबिनमा फ्याँक्छन् नि, त्यो चाहिँ किन ल्याइएन फेरि, उहाँका राम्रा संस्कार चाहिँ नल्याउने, खालि नराम्रा संस्कार चाहिँ ल्याउने, यो हाम्रो संस्कृति होइन। राम्रो संस्कारमा रहनु नै हाम्रो संस्कृति हो। जति पनि वृद्ध वृद्धा छन्, वृद्ध वृद्धाको हामीले सेवा गर्नुपर्दछ, उनीहरूको कहिले पनि हामीलाई आशीर्वाद मात्रै लागोस्, उहाँहरूले भित्रबाट श्राप उहाँहरूको नलागोस्। र पहिलो कुरो त यो छ कि बुढाबुढी मान्छेले कहिले कसैलाई श्राप दिनुहुन्न, एउटा कुरो हेर्नुहोस्, कसैलाई पनि श्राप दिँदै दिनुहुन्न। बाहिर बाहिर बोक्रे बोक्रे भने तापनि भित्रबाट चाहिँ मेरो छोराको कल्याण होस्, मेरी बुहारीको कल्याण होस्, मेरो नाति नातिनाहरूको कल्याण होस् है, यिनीहरूको चाहिँ कल्याण होस् भनेर इच्छा गर्नुहुन्छ यस्तो किसिमको मनद्वारा।